यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिका 3 प्राथमिकता निर्धारण गरी अगाडि बढ़ेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सकेसम्म वर्तमान सत्ता गठबन्धन नटुटोस् भन्नेमा आफू लागि परेको प्रधानमन्त्रीद्वारा जानकारी। राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम हुनुपर्नेमा सत्तारूढ़ नेकपा माओवादी केन्द्रको जोड़। सरकारी वित्त सन्तुलन कायम राख्न कतिपय क्षेत्रमा खर्च कटौती र कतिपय शीर्षकको खर्च रोक्का गर्ने अर्थ मन्त्रालयको निर्णय। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक शीघ्र गतिमा अघि बढ़ाइने र पाकिस्तानको पेशावर स्थित मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा परिमृत्यु हुनेको संख्या 100 पुग्यो। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री कार्यालय मातहतका निकाय र कार्यालयहरूको बैठकमा हिजो प्रधानमन्त्री प्रचण्डले वर्तमान अवस्थामा राष्ट्रको आवश्यकता सम्बोधन गर्न सक्ने गरी सबै क्षेत्रबाट काम गर्नुपर्ने बताउनुभयो। उहाँले विशेष परिस्थितिमा बाहेक सिंहदरबारबाटै सबै काम गर्ने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले कर्मचारी संयन्त्रमा दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिने समेत बताउनुभयो। बैठकमा मुख्य सचिव शंकरदास बैरागीले प्रधानमन्त्रीको सक्रियताले आफूहरूमा काम गर्ने ऊर्जा प्राप्त भएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका 12 वटा निकाय तथा कार्यालयका प्रमुखहरूले आफ्नो निकाय र कार्यालयहरूको कार्यादेश, नीतिगत र संरचनागत स्थिति, प्राप्त उपलब्धि, सीमा, समस्या र सरकारसँग गरिएको अपेक्षा बारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल टेलिभिजनको 38औं वार्षिकोत्सव समारोहलाई सिंहदरबारमा हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न आवश्यक संरचना र पूर्वाधार निर्माणका साथै कानूनी र व्यावहारिक सुनिश्चितता प्रदान गर्न सरकार दृढ़ रहेको बताउनुभयो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधार निर्माण गर्नुका साथै कानूनी र व्यावहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ। मलाई लाग्छ तपाईहरुले अहिलेको सरकारको व्यवहार गतिविधिबाट यसलाई आत्मसात गर्नु भएकै छ। प्रधानमन्त्री प्रचण्डले सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढ़ाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा संचार नीति जारी गर्ने बताउनुभयो। संचार माध्यम र संचार कर्मीको प्रवर्धन र हितका निम्ति संचार माध्यमको व्यवसायिक र संस्थागत विकासका लागि सरकारले मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको छ। आम संचार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा, समुदायको पहुँच बढ़ाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा संचार नीति जारी गरिनेछ। प्रधानमन्त्री प्रचण्डले संचारकर्मीको सिप तथा दक्षता अभिवृद्धि र उच्चतम व्यावसायिक अभ्यासका लागि आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफ्नो नेतृत्वको सरकार सामाजिक न्याय, सुशासन र समृद्धिका 3 प्राथमिकता निर्धारण गरी अगाडि बढ़ेको पनि बताउनुभयो। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको मेरो नेतृत्वको वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिका 3 प्राथमिकता निर्धारण गरी अगाडि बढ़िरहेको छ। लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा एवं प्रगतिशील कार्यान्वयन, चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा सुधार एवं जनसेवा र जनजीविकाका क्षेत्रमा प्रभावकारी कार्य सम्पादन वर्तमान सरकारको प्रमुख कार्यभार हो भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री प्रचण्डले नेपाल टेलिभिजन, नेपाल सरकार र नेपाली जनताको आधिकारिक सूचना र समाचार सम्प्रेषण गर्ने संचार माध्यम भएकाले राज्य र नागरिक प्रतिको जवाबदेहितामा अविचलित रूपमा अगाडि बढ़नुपर्ने धारणा राख्नुभयो। समारोहमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनैतिक परिवर्तनलाई संस्थागत गर्न नेपाल टेलिभिजनको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। मन्त्री शर्माले नेपाल टेलिभिजनले बहुलता र विविधतालाई सम्बोधन गर्दै आम नागरिक र दर्शकको अपेक्षा अनुसार थप जिम्मेवार र व्यावसायिक बन्नुपर्नेमा जोड़ दिनुभयो। अहिले नेपाल टेलिभिजनलाई विविधता र बहुलता युक्त नेपाली समाजको आवश्यकता र आम नागरिकको अपेक्षा पूरा गर्दै देशभित्रैका र देश बाहिरका समेत अनगिन्ती टेलिभिजन च्यानलहरूका बीच आफूलाई थप व्यावसायिक र प्रतिस्पर्धी बनाउँदै लैजानु पर्ने चुनौती रहेको छ। यसका लागि उपलब्ध साधन स्रोत र जनशक्तिको अधिकतम सदुपयोग र परिचालन गर्ने र व्यापारिक आमदानीमा पनि अभिवृद्धि गर्दै लैजानु पर्ने भएको छ। समारोहमा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङशाहले सूचना र संचार क्षेत्रमा भएको परिवर्तनलाई आत्मसात गर्दै व्यावसायिक दक्षता र सिपको विकासमा जोड़ दिएको बताउनुभयो। महाप्रबन्धक फूलमान बलले प्रधानमन्त्रीको चाहना अनुसार नै नेपाल टेलिभिजनले विभिन्न भाषाभाषीमा समाचार प्रसारण शुरू गरेको जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म कुनै निर्णय नगर्ने भएको छ। पार्टी पदाधिकारी बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म गठबन्धन नटुटोस् भन्नेमा आफू लागिरहेको बताउनुभयो। उहाँले गृह मन्त्रालयको विषयमा अदालतको पूर्ण पाठ पर्खिन सुझाव आएको पनि बताउनुभयो। पार्टी केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकपछि उपाध्यक्ष कृष्ण बहादुर महराले गृह मन्त्रालयको सन्दर्भमा सर्वोच्चको फैसलाको पूर्ण पाठ नआउँदासम्म प्रधानमन्त्रीसँगै गृह मन्त्रालय राख्न सुझाव आएको बताउनुभयो। बैठकमा राष्ट्रपतिमा सकेसम्म राष्ट्रिय सहमति हुनुपर्ने विषयमा जोड़ दिएको पनि उपाध्यक्ष महराले बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीका नेताहरूको कार्यविभाजन गर्ने र प्रदेश कमिटिलाई बढ़ी बलियो बनाउने विषयमा छलफल गरेको छ। आज बस्ने स्थायी समिति बैठकमा यस विषयमा थप छलफल र निर्णय हुने जानकारी उपाध्यक्ष महराले दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको विकासका लागि सहमति, सहकार्य र एकता अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कांग्रेस तनहुले हिजो आयोजना गरेको वर्तमान अवस्थामा कांग्रेसको भूमिका विषयक अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले सहमति, सहकार्य र एकताले नै देशको प्रगति हुने धारणा व्यक्त गर्नुभयो। उहाँले पार्टीमा गुटबन्दी हुँदा कमजोर भएको चर्चा गर्दै राजनैतिक पार्टीबीच दलबन्दी हुँदा देश कमजोर हुने टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसबाट राष्ट्रपतिको उम्मेद्वार को बन्ने भन्ने बारेमा विधिवत छलफलपछि सम्भावित उम्मेद्वारको नाम र निर्णय सार्वजनिक हुने बताउनु भएको छ। इलामको फिक्कलमा हिजो पत्रकारसँग कुराकानी गर्नुहुँदै महामन्त्री शर्माले साझा अपनत्व ग्रहण हुने गरी कांग्रेसले प्रस्ताव गरेको व्यक्ति नै अबको नयाँ राष्ट्रपति हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुलुकको आर्थिक संकट समाधान सम्बन्धमा ध्यानाकर्षण गराएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको प्रतिनिधि मण्डलले देशको अर्थतन्त्र गम्भीर संकटतर्फ उन्मुख भइरहेकाले सरकार जनजीविका प्रति संवेदनशील हुनुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई 20 बुँदे ज्ञापन पत्र बुझाएको हो। मजदूर, किसान र सर्वसाधारण जनताले महँगीकै कारण दैनिक जसो आत्महत्या गर्न थालेको अवस्थामा देशको आर्थिक संकट समाधानका लागि तत्काल कदम चाल्न आग्रह गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई शीघ्र गतिमा अघि बढ़ाइने भएको छ। अर्थ मन्त्रालयमा हिजो बसेको सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय पुनरावलोकन परिषदको बैठकले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई शीघ्र गतिमा अघि बढ़ाउने निर्णय गरेको हो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आइतबारसम्म विधेयकको मस्यौदालाई मन्त्री परिषदमा पेश गर्ने र मन्त्री परिषदले शीघ्र गतिमा संघीय संसदमा पठाउने बताउनुभयो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रावधानहरूको प्रभावकारी रूपमा कार्यान्वयनमा ध्यान दिने उल्लेख गर्नुहुँदै उप प्रधान तथा अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रन नदिने बताउनुभयो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान, मुख्य सचिव शंकरदास बैरागी,
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, विभिन्न मन्त्रालयका सचिव लगायतको उपस्थिति थियो। अर्थ मन्त्रालयले विभिन्न शीर्षकका चालू खर्च कटौतीको निर्णय गरेको छ। सरकारी वित्त सन्तुलन कायम राख्न खर्च कटौती र खर्च रोक्का गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। बजेट खर्च प्रणालीलाई पुनः प्राथमिकीकरण गरी राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजना तथा रोजगारी सिर्जनामा महत्वपूर्ण योगदान गर्ने आयोजनामा खर्च बढ़ाउने निर्णय मन्त्रालयले गरेको छ। संघीय सरकारको सबै मन्त्रालय निकायको स्वीकृत बजेटको इन्धन, मर्मत सम्भार, मसलन्द तथा कार्यालय सामग्री, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन, सेवा र परामर्श लगायत शीर्षकमा 20% खर्च कटौती गरेको छ। चालू आर्थिक वर्षका लागि स्वीकृत बजेट तथा कार्यक्रमभित्र परेका तथा खरिद प्रक्रिया प्रारम्भ भइ नसकेका आयोजना तथा कार्यक्रमको हकमा अर्थ मन्त्रालयको पूर्व स्वीकृति र सहमतिमा मात्र खरिद प्रक्रिया अगाडि बढ़ाउने निर्णय पनि मन्त्रालयले गरेको छ। अर्थ मन्त्रालयको पूर्व स्वीकृति बिना कुनै प्रकारको नयाँ दरबन्दी सिर्जना हुने गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण नगर्ने, नयाँ दरबन्दी थप नगर्ने र दरबन्दी भन्दा बढ़ी कर्मचारी कुनै पनि निकायमा नखटाउने निर्णय गरेको छ। नेपालले भ्रष्टाचार अवधारणा सूचकांकमा एकै पटक 7 स्थानको सुधार हासिल गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले सार्वजनिक गरेको सन् 2022 को रिपोर्टमा नेपाल 34 अंक प्राप्त गर्दै 110औं स्थानमा उक्लिएको हो। सन् 2021 मा नेपाल 33 अंक सहित 117औं स्थानमा रहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपति क्षेत्रलाई सफा एवं स्वच्छ बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। पशुपति क्षेत्र विकास कोषका गतिविधि बारेमा जानकारी लिन पुग्नुभएका मन्त्री किराँतीले हिजो आयोजित कार्यक्रममा बाहिर हुने गरेका नकारात्मक टीका टिप्पणी अन्त्य गरिनुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले अनुगमनलाई चुस्त बनाउन औषधि व्यवस्था विभागलाई निर्देशन दिनुभएको छ। हिजो विभागको अनुगमन र ब्रिफिङका क्रममा मन्त्री गिरीले सीमित जनशक्ति र स्रोतका बावजुद औषधि अनुगमनलाई कुनै पनि बहानामा संकुचित नगर्न निर्देशन दिनुभयो। मन्त्री गिरीले बजारमा गुणस्तरहीन औषधि छ्यापछ्याप्ती रहेकाले नागरिकको स्वास्थ्यसँग खेलवाड़ गर्न कसैलाई छूट नहुने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले अनलाइन शपिङ र औषधिको विज्ञापनतिर नियमन गर्नुपर्ने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले मन्त्रालयमा रहेको कल सेन्टरलाई व्यवस्थित गर्न श्रम सहायता केन्द्र शुरू गरिएको बताउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा श्रम मन्त्री अर्यालले श्रमिकहरूको जिज्ञासा र समाधानलाई एकद्वार प्रणालीबाट समाधान गर्ने उद्देश्यले मन्त्रालयमा श्रमाधान नामक कल सेन्टरबाट 24 घण्टे सेवा प्रवाह गर्ने बताउनुभयो। श्रम मन्त्री अर्यालले 6 महिनाभित्र श्रमाधान मोबाइल एप सुचारू हुने र श्रम सम्बन्धी सम्पूर्ण कार्यहरूका लागि टाइम कार्ड लागू गर्ने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कक्षबाट वैदेशिक रोजगारीमा जाने नेपालीहरूको स्वाभिमान र सम्मानलाई ख्याल गरी डोमेस्टिक डेस्कबाट नै एउटै लाइनबाट अध्यागमनमा चेक जाँच थालिएको उहाँले बताउनुभयो। श्रम मन्त्रालयको पहलमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज रूपमा सिंहदरबार प्रवेशका लागि अपाङ्गता परिचय पत्रका आधारमा प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। खानेपानी मन्त्री अब्दुल खानले स्वच्छ खानेपानीलाई आम नागरिकको सहज पहुँचमा पुर्याउन सरकार लागि परेको बताउनु भएको छ। नवलपरासी, बर्दघाट, सुस्ता, पश्चिम बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कार्यालयमा हिजो आयोजित कार्यक्रममा मन्त्री खानले जनतालाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने बताउनुभयो। कुन कुन देशमा नेपालले पानी सहजै निर्यात गर्न सक्छ भन्ने विषयमा अन्तर्राष्ट्रिय स्तरकै अध्ययन गरिने उल्लेख गर्नुहुँदै उहाँले नेपालभित्र पानी नपुगेका जनसंख्यालाई सहज रूपमा पानी पुर्याउन आफू अग्रसर रहेको बताउनुभयो। उहाँले सरकारले आफ्नो नीति तथा कार्यक्रममा जनतालाई सहजै पानीमा पहुँच पुर्याउने भनेकाले आफू त्यसमा लाग्ने पनि बताउनुभयो। समयमै अस्पताल पुर्याउन नसक्दा कैयौं गर्भवती महिलाको मृत्यु हुने गरेको अवस्थालाई दृष्टिगत गरी कैलालीको धनगढ़ी उपमहानगरपालिकाले आमा बचाउ अभियान शुरू गरेको छ। अभियान अन्तर्गत जोखिमपूर्ण अवस्थामा रहेका गर्भवती महिलाहरूलाई तत्काल एम्बुलेन्स मार्फत अस्पतालसम्म पुर्याउने व्यवस्था गरिएको उपमहानगरपालिकाले जनाएको छ। धनगढ़ीबाट जगत साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा समयमै अस्पताल नपुर्याइदा कयौं गर्भवती महिलाहरूले मृत्युवरण गर्नु परेको विडम्बनापछि कैलालीको धनगढ़ी उपमहानगरपालिकाले आमा बचाउ अभियान शुरू गरेको छ। गर्भवती महिलाको जीवन रक्षा हेतु भन्दै उपमहानगरपालिकाले आमा बचाउ अभियान थालेको हो। यो अभियानका लागि उपमहानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरेको छ। अभियान अन्तर्गत ग्रामीण भेगका गर्भवती महिलाहरूलाई प्राथमिकता दिइएको र त्यस्तो जोखिमपूर्ण अवस्थामा रहेका गर्भवती महिलालाई तत्काल एम्बुलेन्स मार्फत अस्पतालसम्म पुर्याउने गरिएको उपमहानगरले जनाएको छ। धनगढ़ी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गर्भवती महिलालाई समयमै अस्पताल पुर्याउन, सुरक्षित तवरले सुत्केरी गराउन तथा जोखिमबाट बचाउन अभियानले मद्दत पुग्ने बताउनुहुन्छ। आमा र बच्चाको जीवन रक्षाको लागि हामीले आमा बचाउ अभियान कार्यक्रम शुरू गरेको छौं। विशेष गरिकन गर्भवती महिलाहरूलाई चाहिँ अस्पतालसम्म पुग्न, समयमा डेलिभरी गराउन, जोखिमबाट बचाउनलाई मद्दत पुग्छ भन्ने हामीले विश्वास दिएको छौं। सुदूरपश्चिमको एकमात्र उपमहानगरका सबै वडामा अझैसम्म आधुनिक स्वास्थ्य सेवा नहुँदा आम नागरिकलाई उपचारका लागि शहरी अस्पताल आउनुपर्ने बाध्यता रहेको छ। अधिकांश वडा ग्रामीण भेगमा पर्ने उपमहानगरपालिका भित्रका सबै वडामै आमा बचाउ अभियान पुर्याउने योजना रहेको मेयर हमालको भनाइ छ। क्लस्टर वाइज एउटा एम्बुलेन्स दिने त्यसरी हामी मिलाउँछौं। साधन स्रोत बढ्दै जान्छ अनि हामी त्यो कार्यक्रमलाई वृहत रूपमा हामीले प्रत्येक वडामा लाने भन्ने योजना अगाडि बढाएको छौं। उपमहानगरपालिकाले पछिल्लो दिनमा सञ्चालन गरेको आमा बचाउ अभियानको खुलेरै प्रशंसा गरेका नगरवासीहरूले अभियानको निरन्तरतामा जोड दिनुभएको छ। धनगढ़ी नगर विकसित सहर भए पनि यसका धेरै ठाउँहरू दुर्गममा छन्। आमा बचाउ अभियान भनेर निशुल्क एम्बुलेन्स सेवा यो राम्रो काम हो, यसलाई निरन्तर दिनु पर्यो। सराहनीय काम हो नगरपालिकाले गरेको काममा। अस्पताल नपुग्दै अकालमै ज्यान गुमाउने गर्भवती महिलाको यकिन तथ्याङ्क सरकारी निकायसँग नभए तापनि यहाँ उपचार नपाएर वर्षेनी गर्भवती महिलाले मृत्युवरण गर्नु परेको देखिन्छ। पछिल्लो साता मात्रै बाजुराकी एक गर्भवती महिलाको ढिलो गरी अस्पताल पुर्याउँदा बाटोमै मृत्यु भएको थियो, जुन घटनाले यस प्रदेशको स्वास्थ्य सेवालाई स्पष्ट चित्रण गरेको छ। जगत साउथ, रेडियो नेपाल, धनगढ़ी। बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई धरौटीमा थुनामुक्त गर्ने उच्च अदालत पाटनको आदेश विरूद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता भएको छ। महान्यायाधिवक्ताको कार्यालयले हिजो उच्च अदालतको आदेश विरूद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गरेको हो। लामिछानेलाई उक्त मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश खारेज गर्दै शर्तसहित 20 लाख रूपियाँ धरौटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेश खारेज हुनुपर्ने मागसहित सर्वोच्चमा निवेदन दर्ता भएको हो। यसैबीच सन्दीपमाथि नेपाल क्रिकेट संघ क्यानले लगाएको निलम्बन फुकुवा गरेको छ। हिजो बसेको क्यानको केन्द्रीय कार्य समिति बैठकले सन्दीपमाथिको निलम्बन फुकुवा गर्ने निर्णय गरेको क्यानका बोर्ड सदस्य वीरेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर स्थित मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा परि मृत्यु हुनेको संख्या 100 पुगेको छ। घटनामा 225 भन्दा बढ़ी मानिस घाइते भएका छन्। मस्जिदमा प्रार्थना गरिरहेका प्रहरीहरूलाई लक्षित गरी आक्रमण भएको थियो। तालिबान समूहबाट टुक्रिएको एक आतंककारी समूहले घटनाको जिम्मेवारी लिएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पाकिस्तानको पेशावरमा भएको हिंसात्मक घटनाको निन्दा गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनलाई F-16 लड़ाकू विमान नदिने बताउनु भएको छ। युक्रेनले पटक पटक आकस्मिक विमान पठाउन आग्रह गरेको भए पनि अमेरिकाले विमान नपठाउने निर्णय गरेको हो। सोमबार मात्रै जर्मनीले पनि युक्रेनलाई विमान नपठाउने निर्णय गरेको थियो। रूस युक्रेन युद्धका क्रममा युक्रेनमा चरम भ्रष्टाचारका प्रमाणहरू फेला परेपछि युक्रेनलाई सहयोग गर्न सम्पन्न देशहरू हच्किएको देखिन्छ। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि प्रारम्भिक काम अन्तर्गत बजेटको आकार र स्रोतको आकलनको टुङ्गो लगाएको छ। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको अध्यक्षतामा बसेको स्रोत अनुमान समितिको बैठकले आगामी आर्थिक वर्ष 2080-81 को बजेटको आकार कत्रो हुने र त्यसको कार्यान्वयनका लागि कुन कुन स्रोतबाट कसरी खर्च बेहोर्ने भन्ने विषयमा आकलन गरी टुङ्गो लगाएको हो। माघ 15 गते भित्र स्रोत अनुमान समितिको बैठक बसी बजेटको आकार र स्रोतको टुङ्गो लगाउनु पर्ने संवैधानिक व्यवस्था अनुसार बैठक सम्पन्न भएको योजना आयोगले जनाएको छ। बैठकले चालू आर्थिक वर्षको यथार्थ खर्चको आकलन गरी भविष्यमा स्रोतको संकट नहुने गरी वस्तुनिष्ठ पूर्वक स्रोतको व्यवस्थापन गरेको योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023 मा विश्व मुद्रास्फीति दर 6.6% हुने प्रक्षेपण गरेको छ। वर्ल्ड इकोनोमिक आउटलुक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै IMF ले सन् 2022 मा जस्तै यस वर्ष पनि विश्व मुद्रास्फीति दर उच्च रहँदा त्यसको असर आर्थिक वृद्धिमा
पर्ने जनाएको छ। सन् 2022मा 8.8% रहेको विश्व मुद्रास्फीति दर सन् 2023मा 6.6% र सन् 2024मा 4.3% रहने प्रक्षेपण मुद्रा कोषले गरेको छ। त्यस्तै न्यून आय भएका र कम विकसित मुलुकहरूमा सन् 2022मा 14.2% सम्म पुगेको मुद्रास्फीति दर 8.8% रहने अनुमान कोषले गरेको छ। सन् 2022मा विश्व आर्थिक वृद्धि दर 3.4% रहने, सन् 2023मा 2.9 र सन् 2024मा विश्व आर्थिक वृद्धि दर 3.1% रहने प्रक्षेपण आइएमएफले गरेको छ। नेपाल राष्ट्र बैंकले अन्तर बैंक एटीएम शुल्क घटाएको छ। एउटा बैंकको एटीएम कार्ड अर्को बैंकको एटीएममा प्रयोग गरी पैसा झिक्दा लाग्ने शुल्क घटेको हो। राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशिका 2079 जारी गर्दै बैंक तथा वित्तीय संस्थाले जारी गरेका भुक्तानी कार्ड स्वदेश भित्रै अर्को बैंक तथा वित्तीय संस्थाको एटीएम प्रयोग गर्दा प्रति कारोबार बढीमा 15 रुपियाँसम्म शुल्क लिन सकिने व्यवस्था गरेको छ। यसअघि एउटा बैंकले जारी गरेको एटीएम कार्ड अर्को बैंक तथा वित्तीय संस्थाको एटीएममा प्रयोग गर्दा मासिक न्यूनतम 2 वटा कारोबारसम्म निशुल्क हुने र 2 भन्दा बढी कारोबारको हकमा प्रति कारोबार 20 रुपियाँसम्म शुल्क लिन सकिने व्यवस्था रहेको थियो। राष्ट्र बैंकले विद्युतीय वालेटको माध्यमबाट गरिने रकमान्तर तथा भुक्तानीको सीमामा पनि संशोधन गरेको छ। यसअघि बैंक खाताबाट वालेटमा प्रतिदिन 50,000 सम्म रकमान्तर गर्न सकिने व्यवस्था रहेकोमा त्यसलाई बढाएर प्रतिदिन 2 लाखसम्म रकम पठाउन सकिने व्यवस्था गरिएको छ। वालेटबाट अन्य बैंकको खातामा पनि प्रतिदिन 2 लाखसम्म पठाउन सकिने भएको छ। यसअघि प्रतिदिन 50,000 मात्रै पठाउन सकिने व्यवस्था रहेको थियो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला टोलीकी सदस्य सीता राणा मगरको टी20 ब्याटिङ तर्फको वरियता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरियतामा सीता 69औं स्थानमा कायम रहेकी हुन्। सीताले 347 रेटिङ पोइन्ट प्राप्त गरेकी छिन्। अस्ट्रेलियाकी तहलिया म्याकग्राथ 803 रेटिङ पोइन्टका साथ ब्याटिङतर्फ शीर्ष स्थानमा छिन्। ब्याटिङतर्फको वरियतामा नेपालकी कविता कुँवर पनि 97औं स्थानमा यथावत छिन्। कविताले 363 रेटिङ पोइन्ट प्राप्त गरेकी छिन्। बलिङतर्फको शीर्ष वरियतामा 773 रेटिङ पोइन्टका साथ इंग्ल्यान्डकी सोफी हेलेक्स्टोन शीर्ष स्थानमा छिन्। महिला टी20 वरियतामा नेपाल 110 रेटिङ पोइन्टका साथ 18औं स्थानमा यथावत छ। वरियताको शीर्ष स्थानमा रहेको अस्ट्रेलियाले 249 रेटिङ पोइन्ट प्राप्त गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले U20 राष्ट्रिय महिला फुटबल टिमलाई विदाई गरेको छ। एन्फाले मंगलबार बंगलादेशको ढाकामा आयोजना हुने U20 महिला च्याम्पियनशिप खेल्ने नेपाली टोलीलाई विदाई गरेको हो। एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, एन्फा महासचिव किरण राई लगायतले नेपाली टोलीलाई विदाई गरे। च्याम्पियनशिपका लागि प्रीति राईको कप्तानीमा नेपाली टोलीको घोषणा भइसकेको छ। मुख्य प्रशिक्षक एम गुरुङले 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। महिला U20 साफ च्याम्पियनशिप 2023 को फेब्रुअरी 3 देखि 9 सम्म आयोजना हुनेछ। प्रतियोगितामा नेपाल, आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा आयोजक बंगलादेशसँग खेल्नेछ। खेल फेब्रुअरी 3 मा हुनेछ। त्यस्तै नेपालले फेब्रुअरी 5 मा भुटान र फेब्रुअरी 7 मा भारतसँग खेल्नेछ। खेल समाचारका साथमा अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदलिरही उच्च पहाड़ी भागका केही स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 86%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:51 भयो भने सूर्यास्त भले साँझ 5:44 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिका 3 प्राथमिकता निर्धारण गरी अगाडि बढ़ेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सकेसम्म वर्तमान सत्ता गठबन्धन नटुटोस् भन्नेमा आफू लागि परेको प्रधानमन्त्रीद्वारा जानकारी। राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम हुनुपर्नेमा सत्तारूढ़ नेकपा माओवादी केन्द्रको जोड़। सरकारी वित्त सन्तुलन कायम राख्न कतिपय क्षेत्रमा खर्च कटौती र कतिपय शीर्षकको खर्च रोक्का गर्ने अर्थ मन्त्रालयको निर्णय। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक शीघ्र गतिमा अघि बढ़ाइने र पाकिस्तानको पेशावर स्थित मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा परि मृत्यु हुनेको संख्या 100 पुग्यो। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।